भिडियो एडिटिङ चाहिँ मलाई सानो एजदेखि नै इन्ट्रेस्ट थियो भिडियो एडिटिङ फोटोग्राफी अनि त्यसपछि ट्राभल सुटहरू यताउता पहिलादेखि चाहिँ फोनबाट गर्थेँ मैले अनि नर्मली अहिले फ्री टाइममा ट्राभल गर्दा अथवा ट्रेकहरू हाइकिङहरू गइरहेको छु म त्यो हुँदाखेरि चाहिँ मैले आफूले खिचेको फुटेजहरू चाहिँ नर्मली फोनको एपहरूबाट VNहरू अनि तपाईँको क्यापकटहरूबाट गर्थेँ किनभने कम टाइममा यति सिक्नु भनेको पनि इज रियली गुड होइन किनभने यही मैले अब आफैले सेल्फ लर्न गरेको भए चाहिँ अलिक धेरै टाइम लाग्थ्यो होला यतिको गर्नलाई किनभने अलरेडी यो प्रोफेसनली लागेको मान्छेहरूबाट सिक्दाखेरि चाहिँ कम टाइममा सोध्नु नि पायो कति कुराहरू अनि फास्ट भयो अनि अलि एउटा इन्भाइरोमेन्ट पनि भयो यहाँबाट सिक्दाखेरि किन लाइक माइन्डेड पिपल त भेटिरहेको हुन्छ अनि आफूले त्यही इन्भाइरोमेन्टमा गर्दाखेरि अलिक फास्टर लर्निङ प्रोसेस भयो कि अनि फेरि लर्निङ पनि फेरि ऱ्यान्डम नभइकन सिङ्क्राइज भयो नि त इनिसियलीदेखि बेसिकबाट स्टार्ट भयो अनि त्यो कुराहरूले चाहिँ लाइक केही कुरा छुटेन कि सबै कुरा थाहा भयो जस्तो एउटा ब्रोडर पिक्चर जस्तो देखियो नि त यहाँ प्रोजेक्टहरू दिनुहुन्छ आफ्टर हामीले स्टार्ट गरेको कति डेजमै हामीले स्टार्ट गऱ्यो रफ कटहरू यताउता सिक्न स्टार्ट गऱ्यो त्यसलाई तपाईँको अलि लेन्दी प्रोजेक्टहरू पनि गऱ्यो हामीले तर सबै त्यो नगरिकन सानो सानो प्रोजेक्टहरू मेबी धेरैवटा प्रोजेक्ट पनि गर्दाखेरि अलिकति बेटर हुन्थ्यो किन फास्टर कम्प्लिसन हुन्थ्यो अब आफ्टर यहाँ जोइन गरेर क्लास लिइसकेपछि अलमोस्ट 1 मन्थ भयो अहिले यो सिकिराख्दा चाहिँ अहिले अब धेरै कुराहरू थाहा भयो फाइल फर्मेटहरू यस्तो थाहा भयो रकटहरू गर्दो रहेछ भनेर थाहा भयो अनि एउटा सिङ्क्रोनाइज लर्निङ अनि स्टेप बाई स्टेप के हुन्छ प्रोसेस कस्तो हुँदो रहेछ अलिक केयर्स नभएको इन्भाइरोमेन्टमा सिक्नु छ प्रोफेसनल तरिकाले सिक्नु छ भने यहाँ रेकमेन्ड गर्छु म वाइफाईमा